Let's solve the question. Question number 7, exercise 12.4. यसलाई हामीले के गर्न सक्छौं? पहिला लिनियर फर्ममा लग्नको लागि dy by dx यो tan x ले डिवाइड गर्नु छ, ओके? यो भयो 1 by tan x equal to sec x by tan x. ठीक छ? यो y यहाँनिर जस्ताको त्यस्तै. यसलाई अलिकति सिम्प्लिफाइड फर्ममा लेखौं. यो भयो यो cot x, यो cot x हो into y is equal to यो कति हुन्छ? 1 by cos. यहाँ हेर्नु, यो 1 by cos अनि यो sin by cos, मतलब cos by sin, हैन? cos by sin, cos cos कट्छ, 1 by sin, मतलब हामीले cos sec लेख्न सक्छौं. ठीक छ? 1 by cos, sin by cos, cos cos cancel, अनि 1 by sin बाँकी cos sec. सिम्प्लिफिकेसनलाई राम्ररी बुझ्नु. It is in the form of dy by dx plus p into y is equal to q, where p is cot x, q is cosec x. Now, integrating factors are e to the power integral of p dx, e to the power integral of cot x dx, e to the power. यो cot x को अब त्यही पुरानो मेथडहरु चाहिँ एकदम याद हुनु पर्यो. अलिकति रफमा यसको क्याल्कुलेसन हेरिहाल्नु. cot लाई हामीले लेख्न सक्छौं cos by sin, हैन? अब यसको डेरिभेटिभ यो भयो भन्नाले सिधै हामीले log sin x लेख्न सक्छौं, हैन? डिनोमिनेटरको डेरिभेटिभ न्युमरेटरमा आउने बित्तिकै हामीले त्यसको इन्टिग्रल log of denominator लेख्न सक्छौं. So log of denominator, log sin x, and यसको भ्यालु सिम्पली sin x भयो. किन? e to the power log पछि जुन टर्म हुन्छ टोटलको भ्यालु त्यति नै हुन्छ. यो पोइन्ट हमेशा दिमागमा राख्नु. ओके, अब हामीले यसलाई सल्भ गर्छौं. फर्मुला सबैलाई थाहा छ. नाउ यसलाई इक्वेसन 1 लेख्ने हो भने solution of equation 1 is कति हुन्छ? y into if equal to integral q into if dx. Hope you are getting. तो यहाँसम्म पहिला यो पुरा स्टेपलाई राम्ररी हेर त. हेर एक एक स्टेप. लेट्स कन्टिन्यू दिस. अब यहाँनिर दुईटै साइड्समा q र if को भ्यालु राख्नु छ. कति हुन्छ? y as it is. इंटीग्रेटिंग फैक्टर हामीले कति निकालेका छौं? इंटीग्रेटिंग फैक्टर हामीले पायौ यहाँ sin x. यो भयो sin x is equal to q को भ्यालु cosec x sin x dx. Very simple. y sin x यो त 1 हुन्छ, हैन? यो 1 भएपछि 1 dx को x plus constant. So we get y sin x minus x equal to c is the required solution. Okay, ल हेर्नुस्. हेर अनि बुझ एक एक स्टेप राम्ररी. Let's do this question number 8. अब यसलाई कसरी सल्भ गर्ने? पहिला यसलाई हामीले लिनियर फर्ममा लग्नु छ. dy by dx equal to हैन minus x by 1 minus x square into y is equal to 1 by 1 minus x square. It is in the form of dy by dx plus p into y equal to q, where अब p को भ्यालु minus x by 1 minus x square, q को भ्यालु 1 by 1 minus x square. p र q को भ्यालुस फाइन्ड भयो, हैन? Now integrating factor
is e to the power integral of p dx, e to the power integral of minus x 1 minus x square dx. अब यसलाई इंटीग्रेट गर्नु छ, हेर्नु डिनोमिनेटर को डेरिवेटिभ माइनस 2x. अब यसलाई हामीले सल्भ गर्न सक्छौं यसरी, यहाँनिर 1/2 अनि minus 2x 1 minus x square dx. क्लियर, एकदम क्लियर. यसको डेरिवेटिभ यो भयो, यसको डेरिवेटिभ यो, यानी कि e to the power 1/2 अनि log 1 minus x square. फेरि यहाँ राम्ररी बुझ्नु, e to the power यो 1/2 कोएफिसिएन्ट हो, यहाँ जान्छ, यसको पावर 1/2 हुन्छ भन्नाले log 1 minus x square को पावर 1/2 भयो. log पछि जे छ, अब यसलाई हामीले अन्डर रुटमा यति लेख्न सक्छौं. इंटीग्रेटिंग फैक्टर निस्क्यो. ओके, हेर्नुस् राम्ररी बुझ्नुस्. अब now solution of 1 is y into if q into if dx. Okay, let's put the value y into, देखिरहेछ सबै, यस देखिरहेछ, y into if त यति मात्र हो अनि q कहाँ छ, q यहाँ छ, 1/1 minus x square into 1 minus x square dx. ओके, रिमेनिङ पार्ट यहाँ है, यसपछिको पार्टलाई हेर राम्ररी. ओके, यसपछिको पार्ट यहाँ छ, y into root under 1 minus x square is equal to integral of, अब यसलाई क्यान्सल गर्छ किनकि यसमा दुईटा रुट राख्न सक्छौं हामीले, सिधै यसलाई 1/root under 1 minus x square dx लेख्न मिल्छ, एकदम मिल्छ. अब यो फर्मुला हो sin inverse x plus c. This is the required solution. ओके, ल हेर फेरि हेलो बुझिहाल. ल अब यो क्वेशन हेरौं कसरी सल्भ गर्ने. क्वेशन नंबर 9 कम्प्लिटली लिनियर फर्ममा छँदैछ यो, हामीले लेख्न सक्छौं. इट इज इन द फर्म of dy by dx plus p into y is equal to q, where p is 2x by 1 plus x square, q is 1 by 1 plus x square whole square. Therefore, integrating factor एकदम सिंपल छ, एकदम डाइरेक्ट एकै लाइनमा आइहाल्छ. फेरि e to the power integral of p dx, e to the power integral of 2x by 1 plus x square dx. डिनोमिनेटर को डेरिवेटिभ न्युमरेटरमा डाइरेक्ट हामी लेख्न सक्छौं, log of डिनोमिनेटर अनि आई हाल्यो 1 plus x square. ओके, यो यहाँ लेखिदिएको छु 1 plus x square. Now solution of 1 भन्नाले यो क्वेशन इक्वेशन 1 is फर्मुला लेखौं. सबैमा त्यही त हो हैन, केही छैन यसमा. कहिलेकाहीँ हामीले यो पार्टमा चाहिँ अलि एक्स्ट्रा दिमाग लाउनु पर्ने अवस्था आउन सक्छ. अब यसमा केही पनि छैन, हामीले सिधै यसको भ्यालु राख्छौं, यो भयो यति, पुटिङ द भ्यालु अफ if. ओके, राम्ररी हेर. त्यसपछि इज इक्वल टु q कहाँ छ, यहाँ छ, 1/1 plus x square whole square into if 1 plus x square dx. ले एउटा कट छ, कति इजी भयो हैन. अब बाँकी पार्ट हामीले पायौं y into 1 plus x square, यो भइदियो integral of 1/1 plus x square. र सबैलाई थाहा छ यो के को फर्मुला हो, यो फर्मुला tan inverse x को
plus constant. Hence, this is the required solution. Okay, have a look and understand it. Question number 10. यसलाई कसरी बनाउने? Question number 10. It is in the form of त्यही पुरानो कुरा लेख्नु छ, लेखिहाल्नु. p को भ्यालु -2x, q को भ्यालु x. अब इंटीग्रेटिंग फैक्टर निकाल्नु पर्यो. इंटीग्रेटिंग फैक्टर is e to the power integral of p dx, e to the power integral of -2x dx. Let's solve it. -2x square by 2 फर्मुला थाहा छ, याद हुनु पर्यो है. e को पावर यो त उतालमा लेख्नु, यता लेख्नु. तिनको त अर्को पार्ट, रिमेनिङ पार्ट यता सल्भ गर्नुपर्छ. त्यसो ओके, यो कुन फर्मुला हो? यो वाला x to the power n plus 1 by n plus 1 है. यो फर्मुला पावर 1 छ, यहाँ 2 क्यान्सल भयो, e को पावर -x स्क्वायर. त्यसपछि हामीले नाउ solution of 1 is y into integrating factor. Direct y into integrating factor is equal to integral of q into integrating factor. मैले के भने थिए, कहिलेकाहीँ हामीले यतातिर के एक्स्ट्रा कम गर्नुपर्ने अवस्था हुन सक्छ. जस्तो यहाँ अब यसमा डाइरेक्ट त बन्ने स्थिति छैन यसको. यसमा अब हामीले क्लास 11 मा पढेको जति पनि मेथड अफ इन्टिग्रेसन छ, त्यसमध्ये जुन एप्लिकेबल छ त्यसको हेल्प लिएर सल्भ गर्नुपर्छ. ओके, अब ध्यान दिनु. अब हामीले के गर्न सक्छौं? लेट i इक्वल टु यतिलाई i मानौ, e to the power -x square dx भयो. अब यहाँनिर यो -x स्क्वायर छ, मेथड अफ सब्स्टिट्युसन. e को पावर -x स्क्वायर हुन्छ, त्यसलाई हामीले y मान्छौं भने अनि डिफरेन्शिएट गर्दा कति आउँछ? देयरफोर डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x, डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x आउँछ -2x. अनि यसबाट हामीले यो x dx को भ्यालु निकाल्न सक्छौं. x dx को भ्यालु कति आउँछ? x dx is equal to, हेर यो dx लाई उता पुर्याउ, -2 लाई यता थाल्नु, -1/2 dy. ओके, यो dx लाई यता अनि -2 लाई यता, dy by -2 मतलब -1/2 dy. ओके, सो अब यहाँ i लाई हामीले के लेख्न सक्छौं? x dx को ठाउँमा -half dy अनि यो भयो e to the power y into -half dy. यो -half बाहिर आयो, e to the power y dy को e to the power y प्लस कन्स्ट्यान्ट हुन्छ, -half e to the power y, y भन्नाले -x स्क्वायर प्लस कन्स्ट्यान्ट. ओके, सो द सल्युसन बिकम्स, अब सल्युसन के भइहाल्छ यहाँनिर? y into e को पावर -x स्क्वायर इज इक्वल टु, यसको ठाउँमा हामीले जे अब्टेन गर्यौं त्यसलाई लेख्न सक्छौं, e to the power -x स्क्वायर प्लस कन्स्ट्यान्ट, which is the required solution. Okay, ल हेर्नुस् अनि बुझ्नुस्. Now question number 11. How to solve question number 11? Question number 11 पनि लिनियर डिफरेंशियल फर्म में छ. हामीले यहाँ p को भ्यालु 1/x स्क्वायर, q को भ्यालु पनि 1/x स्क्वायर. ओके, यो 1/x स्क्वायर इन्टु y. इंटीग्रेटिंग फैक्टर is e to the power integral of p dx, e to the power integral of 1/x square dx. Okay, yes, e to the power. अब यो त x को पावर -2 हो, x को पावर -2 प्लस 1 -2 प्लस 1 गर्दाखेरि x को पावर -1 यो आउँछ -1/x.
यहाँ लेखे मैले -1/x. So solution of 1 is, अब solution कति हुन्छ फर्मुला हाल्ने हो सिधै y equal to y into if यति भयो is equal to q into 1/x square into फेरि अनि dx. ओके सेम अघिको जस्तै हो यसभन्दा अगाडि जुन प्रब्लम हामीले सल्भ गर्यौं सेम त्यस्तै हो. लेट I equal to अब 1/x square e to the power -1/x dx. अब यतिलाई y मानौं. लेट y equal to -1/x. ओके अब त्यसलाई डिफरेन्शिएट गरेर कति भइराछ हेरौं. डेरिभेटिभ अफ y with respect to x, डेरिभेटिभ अफ y with respect to x यहाँ के आउँछ चेक गरिहाल्नु. यदि हामीलाई यसको डेरिभेटिभ निकाल्नु छ यसको यो माइनस x को पावर -1 हैन यो माइनस x को पावर -1 हो. यसको डेरिभेटिभ माइनस आफ्नो ठाउँमा अनि -1 आउँछ. x को पावर -1 फाइनली 1/x स्क्वायर आइहाल्छ हैन. हामीले यहाँ लेख्न सक्छौं 1/x स्क्वायर अनि 1/x स्क्वायर dx को भ्यालु 1/x square into dx is equal to dy. हेर यो यता गयो कुरा बुझ्नु यो यता गयो अनि dx by x square भन्नुको मतलब 1/x square into dx is equal to dy. So अब I कति भइहाल्यो अब I भइहाल्यो 1/x square into dx को भ्यालु dy e to the power y dy अनि e to the power y plus constant e to the power y को भ्यालु -1/x plus constant. So the solution becomes कहाँ छ solution यहाँ छ y into e को power -1/x is equal to यसको भ्यालु यहाँ छ e को power -1/x plus constant, which is the required solution. कति सिम्पल छ हैन. यही बेसिसमा बाँकी ट्राई गर्नु छ है. ल राम्ररी हेर अनि बुझ.